यति हजुरहरूलाई भाले लागेको कालिजको अन्डा चल्ला चायमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो यस बैजनाथ गाउँपालिकामा मुगाली कालिज फार्ममा धमाधम कालिजले अन्डा पारिरहेको हुँदा यति हजुरहरूलाई अन्डा चल्ला चायमा हामीलाई सम्पर्क गर्नुहोला। छिटो भन्दा हामीलाई अर्डर गर्नुहोला। हस्त धन्यवाद। खुसीको खबर आयो। यस बैजनाथ एक चिसापानी बाँकेमा कालिजले धमाधम अन्डा पारिरहेको हुँदा यति हजुरहरूलाई कालिजको अन्डा चल्ला चायमा हामीलाई सम्पर्क गर्नुहोला। छिटो भन्दा छिटो सम्पर्क गर्नुहोला।